कहिलेकाहीँ कोही व्यक्तिसँग यति धेरै लगाव बढ्छ नि, उसँग कुराकानी नभएको दिन त जिन्दगी पनि राम्रो लाग्दैन। सही हो यो। अब हिजो मेरो एउटा ग्रुपसँग कुराकानी भएको थियो कि, एकदम यङ्स्टर्सहरू बसिरहेको, अनि धेरैले के भन्नुभयो भने, तपाईँको पडकास्ट सुन्छौँ, मायाको बारेमा कति कुराहरू सुन्छौँ, अरू कति जोडीहरू सुन्छौँ, हेर्छौँ, तर कसरी थाहा पाउने उनी हो मेरो लागि भनेको भनेर। बिहा गर्ने एज भइसक्यो, साथीभाइ सबैले बिहा गरिसके, तर क्लिक हुन्छ भन्छन्, कसरी क्लिक हुन्छ, के भयो भने थाहा पाउने आफ्नो लागि बनेको मान्छे भनेर मलाई उहाँले भन्नुभयो होला। हाँस पनि उठ्यो मलाई, होइन, मलाई पनि कुनै बेला त्यस्तो लाग्थ्यो। सो त्यस्तो तपाईँ पनि सोचिरहनु भएको छ, कसरी थाहा पाउने म चाहिँ एकदम पर्फेक्ट सम्बन्धमा छु, मेरो लागि बनेकै व्यक्ति यही हो भनेर म के कुराहरू भन्न चाहन्छु। अब मानौ तपाईँको हकमा, तपाईँ अब पहिला रिलेसनसिपमा हुनुहुन्थ्यो वा हुनुहुन्थेन, अहिले पनि हुनुहुन्छ हुनुहुन्न, सो कसरी थाहा पाउने भन्दाखेरि, दुविधा आउनु एकदम स्वाभाविक हो। एक त वरिपरि हेर्दाखेरि पनि आजकल सम्बन्धहरू टुटेका, कस्तो आफूले आइकन मानेका व्यक्तिहरूको पनि कति लामो समयपछि सम्बन्ध टुटेको, डिभोर्स भएको, ब्रेकअप भएको हामीले धेरै देखेका हुन्छौँ। त्यसले पनि कहिलेकाहीँ मायामै आफूले विश्वास नगर्ने अवस्था पनि आउन सक्छ, अथवा कहिलेकाहीँ तपाईँले पनि निकै नै धोका खानुभयो, अथवा एकदम सोचेको व्यक्ति बाट अचम्म अकल्पनीय भयो, होइन, त्यस्तो तितो अनुभवले गर्दाखेरि पनि हुन्छ, अथवा कहिलेकाहीँ जुन एक्साइटमेन्ट खोजिरहनु भएको हुन्छ नि त, मुभीहरूतिर हेऱ्यो, नोभलहरूतिर हेऱ्यो, पढ्यो, यस्तो हुन्छ मायामा परिसकेपछि भनेर के आशा गरे हुन्छ, तर सम्बन्धमा त्यस्तो केही फिल हुँदैन, त्यसैले पनि क्लिक नभएको कि जस्तो लाग्न थाल्छ। सो ओभरअल म के कुराहरू भन्न चाहन्छु, राम्रोसँग सुन्नुहोस् है, अनि तपाईँको सम्बन्धमा यी कुराहरू पाउनुभयो भने तपाईँ कन्फर्म्ड हुनुहोस्, तपाईँ सही सम्बन्धमा राइट व्यक्तिसँग हुनुहुन्छ। नम्बर वान, ट्रस्ट एन्ड अनेस्टी। सम्बन्धको आधार यही नै हो, विश्वास, भरोसा। तपाईँ आफ्नो पार्टनरप्रति कन्फिडेन्ट हुन पर्यो, उसले मलाई कुनै पनि घात गर्ने छैन, उसलाई म विश्वास गर्न सक्छु, उसले मलाई कहिले धोका दिँदैन भनेर तपाईँमा त्यो आत्मविश्वास आउनुपर्ने हुन्छ। त्यो इमान्दारी त तपाईँले पनि प्रस्तुत गरेको हुनुपर्छ, तपाईँको पार्टनरले पनि प्रस्तुत गरेको हुनुपर्छ। कहिलेकाहीँ हुनसक्छ तपाईँलाई शङ्का लाग्ला, त्यो पनि स्वाभाविक हो, मानव हो, होइन, स्वभाव हो। तर जबसम्म आफै देख्नुहुन्न, आफै सुन्नुहुन्न, अथवा आफै स्पष्ट हुनुहुन्न, तबसम्म त्यस्तो व्यवहार तपाईँले गर्न पाउनुहुन्न, नत्र आफैलाई पनि घात हुन्छ, सम्बन्ध पनि बिग्रन्छ। नम्बर टू, कम्युनिकेसन एन्ड कमिटमेन्ट। यो त सम्बन्धमा असाध्यै महत्त्वपूर्ण छ। एकअर्कासँग खुला भएर मनका कुराहरू राख्न सक्नु पर्यो, एकअर्कालाई सम्मान गरेर, उदार भाव राखेर, रा। यस्तो होस् कन्भर्सेसन कि एकदम प्रोडक्टिभ होस्, कि फलदायी खालको हुनु पर्यो, कच कच न्याङ न्याङ भन्ने भन्दा पनि, एकअर्कालाई बेइज्जत गर्ने, अपमान गर्ने, होइन, यातना दिने भन्दा पनि यसरी बोल्नुहोस्, कुनै पनि मुद्दामा बोल्दाखेरि एकअर्कालाई सुरक्षित महसुस होस्, एकअर्कालाई सम्मानित महसुस होस्। तपाईँलाई अहिलेको सम्बन्धमा त्यस्तो हुन्छ कि हुँदैन? नम्बर थ्री, तपाईँ दुवै बिचको तपाईँको विचारधारा लगभग उस्तै नै भयो भने एकदमै राम्रो हो। अब जस्तै सम्बन्धको बारेमै तपाईँको विचारधारा, आजकल त सम्बन्धमा पनि ओपन रिलेसनसिप भन्छ, यो भन्छ, ऊ भन्छ, होइन, सो तपाईँ चाहिँ एउटै पार्टनर, वान म्यान वुमन हो म भनेर भन्नुहुन्छ, तर ऊ चाहिँ होइन, उसलाई हेर्दै जाउँ भन्ने खालको भयो भने त कुरा मिलेन नि त, अन्त बिहाई गर्नुपर्छ भन्ने तपाईँलाई लाग्ला, उसलाई होइन हेर्दै जाउँ भनेपछि कसरी कुरा मिल्यो त? करियरको बारेमा, धर्मको बारेमा, राजनीतिको बारेमा, समय कसरी बिताउने, जीवन कसरी अघि बढाउने, यस्ता बेसिक कुरामा आफ्नो विचारधारा समान हुनुपर्छ, अनि सम्बन्ध राम्रो हुन्छ। अर्को कुरा, तपाईँहरूको भित्री कुरा के, भित्री गोप्य कुराहरू भनौँ न, विभिन्न हुन्छ नि त, मान्छेको इतिहास हुन्छ, राम्रो नराम्रो, डरलाग्दो, बदमास आदि इत्यादि कुराहरू बिचमा पनि तपाईँहरूको त्यो साटासाट चाहिँ हुनुपर्छ कि कुराहरू, तपाईँका डर, तपाईँका शङ्का, तपाईँका समस्या, तपाईँका परिवारमै भएका आदि इत्यादि कुराहरू, त्यो विषयमा के तपाईँहरूको छलफल भयो त? छलफल हुन असाध्यै आवश्यक छ, र छलफल भइसकेपछि पनि त्यसलाई तपाईँले स्वीकार्नुपर्ने हुन्छ, नत्र पछि सम्बन्ध अघि बढ्दै जान्छ, तिमीले त मलाई भनेकै थिएन, यो कुरा त म एक्सेप्टै गर्दिनँ भन्ने खालको कुरा आयो भने पनि त हुँदैन नि, होइन। नम्बर फाइभ, एकदम काइन्डनेस के, सहानुभूति एकअर्काप्रति, एकअर्काको लागि नौनी जस्तो हुनुपर्छ, एकअर्काको लागि मन, एकअर्काको साथ, एकअर्काको लागि सपोर्ट होस्, कुनै पनि कुरा नराम्रो लागेको छ भने त्यसमा माफ माग्न सकियोस्,
सो मेरो लागि एकदम बनेको निश्चल पवित्र मन उही हो भन्ने खालको भाव तपाईँलाई आउनुपर्ने हुन्छ। र लास्टमा फिजिकल इन्टिमेसी, शारीरिक निकटता भन्ने बित्तिकै फिजिकल कन्ट्याक्ट मात्रै मैले भन्न खोजेको होइन, धेरै कुराहरू हुन्छ कि छेउमा बसेर एकअर्काको भाव साटासाट गर्ने, एकअर्कालाई बुझ्ने, एकअर्कालाई केयर गर्ने हो आदि इत्यादि कुरा पनि शारीरिक निकटता अन्तर्गत आउँछ। के तपाईँ त्यसमा सन्तुष्ट हुनुहुन्छ? सो यी छवटा पोइन्टहरू राम्रोसँग सोच्नुहोस्। यदि यी छवटा पोइन्टहरू तपाईँको दिमागमा क्लियर आयो र यस भन्ने आयो भने अफकोर्स तपाईँ सही सम्बन्धमा हुनुहुन्छ। र यो सुनिसकेपछि पनि अझै तपाईँलाई तपाईँ कन्भिन्स्डै हुनु भएन, होइन म त छैन रहेछु, अथवा यस्तो सम्बन्ध कसरी बनाउने होला लाउन भन्ने लाग्छ भने म फटाफट तपाईँलाई सातवटा कुरा भन्छु है। नम्बर एक, आफ्नो भित्र ब्रह्म हुन्छ कि मान्छेभित्र इन्ट्युसन, त्यो भित्री मनको आवाजलाई सुन्नुहोस्। मनको आवाज सदैव सही हुन्छ, कि उही हो, कि तलमाथि गडबड भइरहेछ, कि कम्प्रोमाइज गर्न खोज्या हो, कि हतारिएको हो समाजले भनेर, नोप, मनको आवाज ब्रह्मको आवाज सुन्नुहोस्। नम्बर टू, तपाईँले कहिले पनि भावना पछाडि नदौडिनुहोस् के, मनको आवाज सुन्नु र भावना पछाडि दौडिनु बेग्ला बेग्लै कुरा है। फेरि भावना पछाडि दौडिने भने चाहिँ कहिलेकाहीँ प्योर प्रेसर हुन्छ साथीभाइ सङ्गत, होइन कहिलेकाहीँ ए उसँग मैले यति लामो टाइम इन्भेस्ट गरिसकेँ अब कहाँ ब्रेकअप गर्नु मिल्छ भन्ने खालको कुरा आउँछ। एकातर्फ मानौ जात मिल्दैन भन्ने कुरा आयो अथवा धर्म मिल्दैन भन्ने कुरा आयो, होइन मलाई त गाह्रो हुन्छ तर पनि होस् भन्ने पनि हुनसक्छ, अथवा होइन माया लागेको हो खै हेरौँ भन्ने पनि हुनसक्छ। त्यस्तो खै हेरौँले हुँदैन कि, स्पष्ट हुनु पऱ्यो म त्याग गर्न सक्छु, म समर्पण गर्न सक्छु, म अघि बढ्छु भन्ने भाव आउनै पर्छ, नत्र होइन हेरौँ आदि इत्यादिले चाहिँ माया चल्दैन, एकदम क्लियर कट हुन्छ कि माया। नम्बर थ्री, तपाईँले आफूमा केही सुधार पनि ल्याउनु पर्ने हुन्छ। तपाईँको नराम्रो बानीहरू, तपाईँ अल्छी हुनुहुन्छ, एकदम नेगेटिभ हुनुहुन्छ, कहिले पनि जहिले पनि कचकच केही कुरामा पनि जस नदिने, एकदम बढी ड्रामा गर्ने, त्यस्तो बानी छ भने पनि मान्छे खुसी हुँदैन है मायामा, अनि आफ्नो लागि आएको सही व्यक्ति पनि भागेर जान्छ। सो त्यस्तो बानीहरू पनि तपाईँले सुधार्न पऱ्यो। अर्को कुरा चाहिँ तपाईँले अरू कसैले तपाईँलाई के भन्छ तैपनि तपाईँ त्यो सम्बन्धमा बसिरहनु भएको छ भने त्यो पनि गलत हो कि। कसैले तपाईँलाई इग्नोर गरेको छ, नेगेटिभ बोलेको छ, तपाईँलाई तुलना मात्रै गरेको छ, तै पनि तपाईँ ए माया भनेर बस्नुहुन्छ भने नोप, त्यस्तो कुराहरू सहेर सम्बन्धमा नबस्नुहोस्। अर्को चाहिँ तपाईँ एकदम सपनाको कुराहरू बुन्नुहुन्छ कि, ए ऊ त भोलि पर्सि चेन्ज होला अथवा भोलिका दिनमा यस्तो होला आदि, ए भोलि भने नभन्नुहोस्, अहिलेको व्यक्ति नै हो लाइफमा अघि बढ्ने भनेको, ऊ परिवर्तन हुन्छ हुँदैन त्यो समयले देखाउँदै जान्छ, तर भोलि पछि राम्रो होला अनि अहिले म सम्बन्धमा गाँसिन्छु भन्ने कुराहरू चाहिँ नगर्नुहोस् है। अहिलेको राइट एट दिस मोमेन्ट यो व्यक्तिसँग खुसी छु कि छैन, यदि छैन भनेदेखि भोलि भनेर नबसौँ। अर्को चाहिँ मान्छे आफैभित्र पनि एकदम दुविधा र द्वन्द्वमा हुन्छ कि, म लायक छैन होला, म गर्न सक्दिनँ होला, म आफै कमजोर, न विश्वास सबैभन्दा पहिले आफूले आफूलाई गर्ने हो, अरू कसैले पनि गर्दैन। सो फर्स्टमा आफू कन्फिडेन्ट भएर सम्बन्धमा अघि बढ्नुहोस्, अनि मात्र राइट सम्बन्ध सुरु हुन्छ। लास्टमा कसैले पनि तपाईँलाई मिसबिहेभ गरेको छ होइन भनेदेखि, तपाईँको पार्टनरकै हकमा अघि पनि मैले माथि कुरा गरेँ, उसले इग्नोर गर्छ, उसले तपाईँलाई जे पाइदियो भन्छ, त्यस्तै यहाँ म के कुरा गर्दैछु, उसले भनौँ न उसको व्यवहारमा के नचाहिँदो कुराहरू हेर्ने, नचाहिँदो कुराहरू पिउने, अनि जुवातास खेल्ने, एकदम नराम्रो बानी बेहोराहरू छ आदि इत्यादि छ भने भोलि भनेर नबस्नुहोस्। अहिले सहन सक्नुहुन्न भने कहिले पनि सहन सक्नुहुन्न, त्यो चाहिँ कन्फर्म्ड हुनुहोस्। सो मैले माथि फर्स्टमा तपाईँलाई सिक्सवटा पोइन्ट दिएँ नि त, फेरि सुन्नुहोस् त्यस्तो अहिलेको रिलेसनसिपमा छ कि छैन, त्यसपछि भनेका सातवटा कुराहरू त्यो पनि फेरि सुन्नुहोस्, त्यो क्लियर हुन आवश्यक छ है, अनि त्यसपछि त्यो क्लिक हुन्छ कि हुँदैन थाहा पाइहाल्नुहुन्छ नि। रिपिट गरेर सुन्नुहोस् के, किनभने पछि पछि त हुनुभन्दा त
अहिले नै रिपिट गरेको राम्रो हो नि त कि कसो।